दर्शकबिन नमस्कार कार्यक्रम सोनाई सुदूर के लिए म तमरी सुदूरपश्चिम किचेली कार्यक्रम संचालिका निर्मला खडाई तमरा सामु आइसकै छु। कार्यक्रम सोनाई सुदूर के एनटीभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सक्छौ। यही कार्यक्रममै हाम सुदूरपश्चिम प्रदेशको कला संस्कृति यहाँको भाषा यहाँको रहन सहन र खानपानका विषयमै कुरोड्याउँछौ। यसै कार्यक्रममै हाम सुदूरपश्चिम प्रदेशको डोटेली कला संस्कृति संरक्षण इलाका विशिष्ट व्यक्तिसँग उनका अनुभवका विषयमैले कुरोड्याउँछौ। आजका कार्यक्रममैले एकजना विशिष्ट व्यक्ति हामीसित छन्। उनहुन् रमेश बिजुली बिसी। उनले 600 बढी देउडा गीत निर्देशन गरिसकेका छन्। अहिलेलाई तन देउडै गीत निर्देशनका काममै लागेका छन् र आज हाम उनसित उनका अनुभवका विषयमै उनको यो कलाकारिता क्षेत्रको यात्राका विषयमै कुरा गर्थ्यौँ। आस आजका कार्यक्रममै उनलाई स्वागत त स्वागत छ तपाईँलाई। धन्यवाद। आराम छ? हजुर ठिकै छ। कसरी बित्दा छन् अझ्याल तपाईँ दिन? अब ठिकै छ, अहिलेसम्म राम्रै छ भनौँ। हजुर, अब भोलिका दिनहरू के कसरी बित्छन् बित्ति हुन अब अहिलेसम्म ठिकै चलिआएको छ। गीत निर्देशनैमै छौ अहिलेलाई व्यस्त? हजुर हजुर, निर्देशन। तपाईँको जन्म कति सालमै कै ठाउँ भया हो? मेरो जन्म 2044 साल जेठ 5 गते जन्म। मेरो जन्म अतरिया, अतरिया जन्म। घर पहाडा सिलगढी स्वाणा भन्ने ठाउँ, पुरानो घर। कहिले गया रहे कि पहाडा? म एकचोटि गएको छु, गएको छु। जाने इच्छा पनि झुक्कै छ मलाई, के भने चाहिँ आफ्नो बाजेबाजेको पुरानो ठाउँ हो होइन, पुरानो ठाउँ पनि अब त्यहाँका के कुराहरू अझ गएर धेगेर के कुराहरू सिक्दा मेरो इच्छै छ क्या, अझ त्यहाँ गएर इच्छै हो मेरो। भाइ बिना कति हो त? हामी 3 भाइ छ, 1 बहिनी छ। 3 भाइ 1 बहिनी। हजुर। कलाकारिता क्षेत्रतिरको यो रुचि नानै बठै थियो कि पाछा कसरी यही क्षेत्रतिर रुचि भयो तपाईँ? नानैदेखि हो, पहिला डान्स सिकिन्थ्यो तर यहाँ हाम्रो विप्लव गुरु थिए होइन, डान्स सिकाउँथ्यो हामीलाई। पछि म त्यहाँ सिकाउन लागेँ, सिकाउनै अब निर्देशकतिर पनि छिर्यो भनौँ, त्यसो भए कोही परिवारमैले थिएँ कि कलाकारिता क्षेत्रमै लाग्या कि कहिलाई देखभरि म कलाकार बन्नु अथवा मैले कलाकार बन्नु पर्छ भन्ने कसरी आयो? खास घरतिर त कोही छैन, मै मात्र हो होइन। भाइ छ, माइलो अब ब्याङ्कमा जब गर्दछ, कान्छो इन्डियातिर, अब नेपालतिर मै हो। अब कसो भयो भने चाहिँ पहिलादेखि अब डान्स सिक्दै इच्छा हो, डान्स टिचर बन्ला भन्ने विचारमा लागे आउँ म। अब डान्स टिचर पनि बनियो भनौँ पहिला होइन, अब अहिले अब निर्देशक हुन पाएर झन् खुसी लाग्यो आज मलाई। नाना थिङ्ग्या स्कुलमै पढन्ज्यालाई नाच्छौँ क्या? नाच्याउँ, नाचे स्कुल नाचे, धेरै पुरस्कार पनि बनाएको बेला होइन, स्कुलबाट त धेरै पुरस्कार, फर्स्ट सेकेन्ड जहाँ पनि गएको थियो फर्स्ट सेकेन्ड हुन्थेँ म पहिला। डान्स कम्पिटिसनमा गएपछि मैले सिकाएको डान्स पनि फर्स्ट हो भने अथवा मैले गरे पनि फर्स्ट सेकेन्ड केही हुन्थ्यो होइन। अब पहिलाको त पहिलाको सब अहिले छैन क्या, पहिलाको रमाइलो पनि त्यसै थियो, सबै कुराहरू थियो। अब अहिले चाहिँ अब अहिले कसो छ भने अब अहिले जति हो फेसबुकबाट इन्टरनेटद्वारा होइन मान्छेसँग भेटघाट हुन्छ, चिन्जान हुन्छ। अब पहिला त्यस्तो छैन थिएन नि त, जति टाढाको पनि नजिकबाट नजिकै कहिले काहीँ भेट होइजान्थ्यो क्या सबै कुरामा। अनि स्कुलमै डान्स गरन्ज्या निकै नाचन्ज्या, ता सरको प्रतिक्रिया के आउँथ्यो तपाईँलाई, के भन्थ्यो हुन्ज्या, प्रोत्साहन कतिको दिन्थ्यो? हुन त सर त धेरै खुसी हुन्थ्यो, सर त भन्नु त ल रमेश बाबु तिमीले हाम्रो स्कुलको नाम राख्यौ राम्रो गऱ्यो भन्दै भन्दै थियो मलाई, त्यस्तो भए थियो। हुन्ज्या कलाकारिता क्षेत्रमै मैले सुने अनुसार केही वर्ष अगाडिसम्मलाई तति धेरै फाइदा रे तति धेरै निकुलै थिएन भन्ने मैले सुने अनुसार देखा, तत् बेला कलाकारै बन्नु अथवा म भुल जाए पनि यसरी गीतहरू डाइरेक्सन गरिदिउँ निर्देशन गरिदिउँ भन्ने तस्तो सोचेको थिएँ नाम थियो या पहिला? खास कसो थियो भने केटा मान्छेलाई त उसरी खासै अप्ठ्यारो थिएन, अब छोरीपेटीलाई अब होइन डान्स सिक्दैनन् यो त भाने भैलो यो त निको नै हो भन्ने चाहिँ मान्छे होइन, नबुझेर नबुझ्यो त्यसो भन्ने थिए। अब बिस्तारै सबैले बुझ्यो, धेरै कुराको जानकारी भयो, धेरै कुराहरू सिक्यो, धेरै विश्वास पनि त्यति विश्वास पनि राख्यो सबैले। अब अहिले कलाकारिता भनेपछि जो चेलीबेटीलाई पनि विश्वासको दान सबै त मान्दैन होइन, सबै अब ठिकै छ अब यसो हो, आफ्नो सोचमा आफ्नो सोचाइ हो होइन, कोही अब निगो सत्ता कोही फुजुल सत्ता होइन, अब हामीले राम्रो गरीबाट दिने हो थियो।
पढाइ त मैले 10 मा छाड्या हुँ। 10 मा म पहिला गोश्री स्कुल पढ्दै थिएँ हाम्रो त्यहाँ अतरिया त्यहाँ छोडेर त्यसपछि म यहाँ ज्ञान निकेतन इङ्ग्लिस बोर्डिङ स्कुल यहाँ धनगढी त्यहाँ पढेँ। त्यसपछि अब बुवा पनि बितेँ सानोमै होइन, बुवा बितिसकेपछि पछि अब घरको जिम्मेवारी पनि भयो, सबै कुरा आफैले हेर्दाबाट भाइ पनि सबै कुराहरू होइन त्यसो भए हुनाले अब आफैले पढ्न नपाए पनि जस भाइ भाइ बहिनीहरूलाई पढाएँ होइन। अब भाइ पनि अब पढाइ फाइनल गरेर अब ब्याङ्कमा पनि जब छ होइन भाइको, अब बहिनीको पनि बिहा स्या गरिहालेँ, अब कान्छा भाइको बिहाको त भाइको छ, अहिले घरतिर सब बढिया छ भनौँ, सब ठिकै छ, निकै छ भनौँ। अहिले त बहुत जसा गीतमै एकदम गइराख्या हुन्छ निर्देशन गद्दा लागि ठिकै सुरुवातमै कतिको समस्या भयो यही क्षेत्रमा? यो सुरुमा त अलि अप्ठ्यारै हो के लाग्यो भने चाहिँ मैले सिकाएको थिएन डाइरेक्सन क्षेत्र नसिकै मैले खालि नृत्य निर्देशक थिएँ उति बेला म नृत्य सिकाउँथेँ अनि डान्स सिकाउँदा सिकाउने अब फिल्महरूमा म्युजिक भिडियोमा कोरियोग्राफर नृत्य निर्देशन गर्दथेँ म बिस्तारै त्यही पछि अनि मैले होइन अझै धेरै कुरा त सिक्नु छ यतिले हुँदैन भनेर त्यही पछि म इन्डियातिर गएँ हौ। इन्डियातिर त्यहाँ सिक्दा लागे पनि प्लस जब पनि गरेँ त्यहाँ मैले जब पनि गर्दै थिएँ त्यहाँ डान्स पनि सिक्दै थिएँ सरी डान्स नै डाइरेक्सन क्लास गर्दै थिएँ म त्यहाँ डाइरेक्सन क्लास एक महिना जति गरेँ अनि त्यही पछि बिस्तारै कामहरू डाइरेक्सन गर्दै गएर कहिले कामहरू बिग्रेन कहिले सुध्रेन होइन बिस्तारै गर्दा गर्दै भयो भनौँ अहिलेसम्म। आर्थिक रूपमा कतिको समस्या भयो सुरुवातमै? अब सपोर्ट खासै कसैको थिएन होइन, अब घरबाट यति हो कि ल गर भन्ने सपोर्ट थियो, अब घरतिरबाट अब फ्यामिलीको सबैको सपोर्ट हुनाले होइन प्लस अनि हाम्रा विनोद मल्ल गुरु छन् उनले पनि सपोर्ट गर्यो अनि इन्डिया छने बेला पनि हाम्रो सोनु सर छन् त्यहाँ होइन सोनु सर म हामी सबै लागेर अब एउटा कम्पनी पनि खोल्यौँ त्यही हिसाबले अब अहिले अब दर्शकहरूले सबैले हाम्रो गीत सङ्गीतलाई मागेर त्यो पनि सपोर्ट हो क्या मेरो लागि त अहिलेको हिसाबमा त अब चेला मान्छे निकै पढबरे जागिर निको खालो अथवा खान पढ्यो भन्ने इजे बुवानको सपनालाई हुन्छ हो जसा इजे बुवान म यसै क्षेत्रमै लाग्दौ कलाकारितै क्षेत्रमै लाग्बरे जीवन चलाउनु भन्ज्या आमा बुवानको प्रतिक्रिया कसो पाया हो सुरुमा? पहिला त अब यो यहाँ कहाँ लाग्दा यहाँ म छाडियो भन्ने थिएँ होइन अब अहिले चाहिँ सबै घरका मान्छे खुसी भएको छन् किनकि अब घरतिर पनि सबै जिम्मेवारी हेरेको छु नि त मैले होइन हेरे पनि छ सबै कुराहरू एकदम सन्तुष्ट हुन् घर फ्यामिली पनि होइन यसो अवस्था छैन कि उल्टो मेरो आफ्नो इष्टमित्र आफन्तहरू पनि यो मेरा मान्छेलाई पनि लै गर्दा बरु भनेर त्यसरी भन्ने छन् होइन अहिले ठिक छ अहिले दर्शकहरूले सबैले माया गरे हुनाले राम्रै भएछ होला घरबार चलेको छ सबै कुरा। हाय कति जति गीत अहिलेसम्म तपाईँले निर्देशन गरिसक्या होला हाम्रो देउडा गीतका कुरोडी गर्दै हो भने अब सबै मिलाएर त मैले लब 600 भन्दा माथि हुन त अब देउडा मात्रै बढी गरेको छु मैले। बहुत जसाको रुचि गीत सङ्गीत क्षेत्रमा हेर्दै हो भने क्या कलाकारको रुचि आधुनिक गीत रे दोहोरी और जसा गीतमी बढी रुचि राख्दा नि क्या तम्रो निर्देशन गरे गीतलाई हेर्दै हो भने क्या देउडा रे हाम्रा सुदूरपश्चिमका बढी छन् यो यही क्षेत्रैतिरको चासो बढी हुनुको अर्थ के रहेछ? अब देउडा हेर्दैवाला चाहिँ अहिले मेरा भनौँ न दर्शक बढी छन् अहिले किन हुन त अब म डिजे पनि अब डाइरेक्टर भनिसकेबाट त सबै गीत सङ्गीतको डाइरेक्टर होइन किन चाहिँ मैले देउडा संस्कृतिलाई मात्रै बचाउनु पर्ने हो भन्ने पनि होइन किनभने चाहिँ म एउटा निर्देशक हो मेरो कर्तव्य हो कि चौधरी गीत आए पनि गर्ने हो भोजपुरी आए पनि गर्ने हो नेपाली आधुनिक जे आउँछ देउडा पनि गर्ने हो किन चाहिँ मैले सबै संस्कृतिलाई बराबर सम्मान दिने होइन अब बेलपुर एक मैले चौधरी गीत पनि गरेँ मलाई धेरै खुसी लाग्यो अब त्यसैमा तिनको संस्कृतिको गीत पनि त्यही बिचमा थियो क्या एउटा आउँछ नि त्यो बजाएर त्यो उनको शब्दमा एउटा छ क्या होइन त्यो अनुसारको कल्चर पनि मैले ढालेँ क्या भनेको संस्कृतिप्रतिको झुक्का बढी छ नै छ संस्कृतिप्रतिको चाहिँ छ भनौँ इच्छा चाहिँ म आफ्नो देउडा क्षेत्रलाई भयो होइन आफ्नो गीत सङ्गीतका क्षेत्रलाई चाहिँ अझै म अलि माथि पुर्याउनु छु भन्ने मेरो इच्छा पनि हो कोसिस पनि गर्दै लाग्छ। व्यावसायिक रूपमै कलाकारिता क्षेत्रमै कति सालतिर त प्रवेश गरे भए अरे कसरी? म यो डाइरेक्सन गर्दै लागेको त 12 साल भइगयो मलाई होइन 12 सालको बिचमा एकचोटि लगातार म 3 साल ग्याप भएको थिएँ म
तीन साल गैप भयो, तीन साल बीच में गैप भइसकेपछि त्यसपछि फिर अलग चार पांच साल जति भयो कन्टिन्यू लगा म चार पांच साल कन्टिन्यू भयो, चार पांच नहीं छ सात साल जति भयो, छ सात साल कन्टिन्यू लगा भयो। पहिला बीच में एक्चुअली तीन वर्ष में गैप था, डाइरेक्सन सुविधा होने गए मैं अब दुई तीन वर्ष जति जब भी करें इंडिया तर अब मैं यहाँ धैया मान्छेले वहाँ के भन्न लगे तुम तो हमारा नेपाल का डाइरेक्टर हो यहाँ कहाँ ये यहाँ यहाँ जो यहाँ जो वर्ष जाए नेपाल जाए भन्ने भयो हमारा जति पनि हमें चिन्ने होला हैन तुम तो नेपाल का डाइरेक्टर तुम्हारा गीत हम हेर्दा छु भन्ने पहिला पनि मैले लब 60 70 गीत मैले पहिला बनाइसकेको थिएँ क्या धेरैले हेरि पनि सकेको थियो पुराना गीतहरु अब त्यो सब भएको थियो। अब अहिले अब त्यहाँ गएपछि धेरै कुरा चाहिँ सिके पनि प्लस त्यहाँ हाम्रा नेत्र परियार भए हाम्रा लालु रेकाल सर भए अनि हाम्रा सोनु सर भए हैन त्यहाँका अनि छन् धेरै साथीहरू छन् त्यहाँ हैन इन्डियातिर सपोर्ट गर्दै होला ल बिजु सर गर्नुपर्छ हामी गरौँ यहाँ तपाईँ एउटा नेपालबाट आउनु भएको छ अहिले भन्यो पनि तिनले ल ठिक छ गरौँ भनेर मिलेर काम पनि गऱ्यौँ हो। अब अहिले चाहिँ अब तिन वर्ष भयो म गएको छैन इन्डिया अहिले यहीँ छु लकडाउन भइसकेपछि गएकै छैन म लकडाउनले कतिको असर पार्यो गीत सङ्गीतमै लकडाउनले त धेरै घाटा लगायो हो अलि राम्रा राम्रा प्रोजेक्ट आएको थिएँ दुई दुई लाखका होइन प्रोजेक्ट आएको थिएँ ठुल्ठुला प्रोजेक्ट विदेशबाट अब त्यो सबै लकडाउनले त्यो बन्द गराइदियो त्यसपछि अब लगानीकर्ता पनि अब लकडाउन भएपछि त अब उनलाई पनि पैसाको जरुरत पर्यो मैले पैसा फिर्ता गर्दा पर्दै मैले बाध्य भएँ क्या तिन चारवटा राम्रो राम्रो प्रोजेक्ट आएको थिएँ मलाई म उति बेला काठमाडौँ गएको थिएँ सबै क्षेत्रलाई सबैलाई हो कलाकारिता क्षेत्रलाई त अब जमघट गरे गीत सुटिङ गर्नु पर्यो सबै मान्छे एक ठाउँमै जम्मा हुने हुनु पर्ने हुनाले त्यही पनि म दुखी आएको थिएँ केलाई भनेपछि जो हम सब साव एकदम सतर्क बसर है ठीक भर भोलि तो घाटा लगे भाई दुखी तो हो लमो एक दशक हईले बड़ी समय भो तुमले कलाकारित क्षेत्रमें काम करते लगा थे क्या व्यावसायिक रूप में पछाइए भित्र यो देउडा गीतन को सुटिङ अथवा निर्देशन गर्दै क्रममै के अनुभव गरेका कि पछिल्लो समय बहुत जसा अग्रजनको एक गुनासो हुन्छ कि देउडा कला संस्कृति प्रतिको नयाँ पुस्तानको लगाव कम हुन लाग्छ भने तपाईले के महसुस गरेका यी अवधिमा त्यही त अब कसन्त हुने चाहिँ हाय अब भिडियोमा हुन त एउटा देउडामा के हुन्छ नि एउटा संस्कृतिको हिसाबले पनि एउटा वेशभूषा जस्तै त्यहाँका अब सुटिङ पनि हामीले धेरै हिसाबमा पाहाडै गरेर गर्दा छौँ पाहाड नगए पनि यहाँ ससपुरतिर यो ओलानीका त्यो डाँडातिर गएर पनि गर्दा छौँ किनभने त्यो पाहाडैको जस्तो कल्चर देखाउन लाग्यो क्या मलाई बेलपुर एक पत्थरी घरको जरुरत थियो त्यो पत्थरी घर यहाँ छैन कसैका नयाँ थियो क्या अझ म त्यहाँ उता के थियो डडन्द्र पुगेँ पत्थरीको घर भने के रहेछ पत्थरी घर भने त्यो ढुङ्गाको टाइल हुन्छ नि ढुङ्गाका टाइल त्यो पहाड लगाउँछ नि त त्यो पत्थरी के लागि त्यो गीतले त्यो मागेको थियो नि त त्यो अनुसारले के लाग्यो भने चाहिँ अब हामीले पनि यसो हो पुरानो संस्कृति पुरानो सबै कुराहरूलेबाट बनाउने हो होइन र कहीँ न कहीँ अलि नयाँ पनि दिउँ कि भन्ने हो खास विचारमा मैले बेलपुर एक गीत बनाएँ गीतमै फाइट साइट पुरा यताउता राखेर होइन बनाएको छु कि लागि त्यो अनुसारको गीत छ नि त हो त्यो अब त्यो अब भोलि या पर्सि रिलिज हुने हो त्यो पनि के सबै नयाँ पुस्तानको चासो आफ्नो कला संस्कृतिप्रतिको बढ्या छ अथवा घट्या छ के लाग्छ तपाईँलाई टोटली कला संस्कृति टोटली कला संस्कृतिको बिचमा त एकचोटि बन्दै भएको थियो जस्तो लाग्यो होइन फेरि अहिले ठिकै छ ठिक छ अब देउडा गीत हेर्दा धेरै छ मान्छेहरू अब हेर्दा पनि पऱ्यो भनौँ आफ्नो संस्कृति बचाउनको लागि पनि होइन जस्तो तपाईँले अहिलेलाई भने कि बहुत जसा देउडा गीत रेकर्ड हुन नचाल्ने क्या रेतन गीतनको अब पहिले त भिडियोको कति जमाना थिए अचेल त जतिले अडियो गीत आउँछन् तपाईँलाई भिडियोलै बनाउँछन् क्या त्यो भिडियो बनाउनेलाई त्यो गीतको त्यो भिडियो मौलिकता कतिको झल्किया हुन्छ ठिकै छ न ठिकै पाइन्छ अब छन् हामीसँग ड्रेसहरू पनि छन् होइन त्यो अनुसारको भेषभूष सबै कुरा छ भनौँ अब हाम्रो डोटेली कला संस्कृति पछिल्लो समय हेरिदियो भने क्या बहुत जसा हाम्रा मौलिक भाका जो हाम्रा के अग्रजनलाई मात्रै थाहा छन् त नयाँ पुस्तानसम्म पुग्दै सकेका थिएनन् आजैलाई तमरा विचारमै कसरी हाम्रा पुराना भाकालाई पुराना गीतनलाई नयाँ पुस्तामी पुर्याउन सकिन्छ के लाग्छ तपाईँलाई त
त्यही त अब म शब्द लेख्दै मान्छेलाई नै म त्यही भन्नु छु क्या गीत बनाए नमा अलि एक अर्काका कपी नगरेर अलि नयाँ बनाऊ के फरक बनायो होइन अनि त्यसमा हाम्रो कल्चर मिक्स होस् भाषा भेषदेखि लिएर सबै कुरा होइन भनौँ म पनि त्यही भन्न लागेको हुन्छु अब आफू पनि मेरो विचार पनि त्यही हो कि नयाँ देखाउने होइन अब पुरानो पुस्तादेखि लिएर अहिलेसम्मका सबै कुरालाई समेटेर बनाउने पनि मेरो चाहनै हुन्छ कि गीत त्यस्तो बनाइ अडियो बनाएर दिएपछि हामीले पनि त्यही अनुसारले बनाउने नि त अब अहिले हेरिदियो भने क्या जो नयाँ पुस्तानका केटाकेटी छन् उनीहरू चासो हेरिदियो भने क्या हिन्दी गीत बढी सुन्नाहान् हिन्दी गीत सुन्ने भए ऱ्याप सुन्ने भए ऱ्याप सुन्नाहान् अनि देउडा खेल्न आशा हुने थियो नआइदिनु भए है देउडा कहाँ खेल्ने भन्ने भए त्यो हो त्यो नबुझेर भन्ने भइहाल्छ कभी बोलाउँदिया त्यो दौडा कि खेल्ले हाम त खेल्ली हुनु अथवा दौडा खेले कि भन्ने हुन् भने जस्तो तसलाई कभी भेटाया छौ यो दौरानमा मैले बेलपुर अब कसो भयो भने रे अब एउटा गीत कसो भने चाहिँ त्यही देउडा गीतमा केटै केटा मात्र चाहिने केटी केटी मात्र चाहिने होइन भर्खरका केटाकेटी चाहिने भयो अब शब्द पनि त्यही टाइपको थियो नि त देउडा खेल्ने केटाकेटीलाई बोलाएर तिमी त कहाँ देउडा खेल्ने भन्न लाग्यो त्यसपछि मैले डान्स क्लब थियो अत्र भाइको हरिस भाइको त्यहाँबाट अनि त्यहाँ ऊ भाइले ल ठिक छ भने पन्ध्रजना भाइ बहिनीहरू दिएँ होइन अनि पछि उनलाई सम्झाएँ मैले ल यसो हो भाइ बहिनीहरू आफ्नो देउडा संस्कृति माया गर्नुपर्छ भने त्यही पछि आएको त्यसो पनि हुन्छ क्या अब कोही कोही मान्छे आइदिनन् किनकि उनलाई कस्तो छ भने चाहिँ उन अहिलेका भयो नि त अहिलेको भए उनलाई अब डिजे चाहियो डिजे चाहियो ऱ्याप भयो होइन त्यसो मन पराउने भयो तर त्यही हो कि त्यो पनि अब अहिलेका जो मान्छे छन् नि पछि ठुला भएपछि उनी पनि त्यो यो देउडा दिनन् क्या उनी पनि ऱ्याफै सुन्ने होला हुने त्यही भएर हामीले आफै यसलाई बिस्तारै नहराउनु दिन हाम्रो पनि इच्छा हो क्या देउडा क्षेत्रलाई तपाईँ त कसरी चासो बढाउने नयाँ पुस्तानको हामीले के गरेले अथवा हाम्रा अग्रजनले के गर्यो भने क्या तनकुरडी नयाँ पुस्तासम्म पुग्दिउन् अथवा आहा देउडा सुन्नु जसो कसरी लागल नयाँ पुस्तालाई किनकि उनलाई हाम्रो संस्कृति हस्तान्तरण गर्दा त जरुरी छ नि हराइयो नि हो अब धेरै छ के हुन्छन् भने चाहिँ अब पहाडबाट अब पहिले जो आएका हुन्छन् नि यहाँ उन मान्छे त उन केटाकेटीमा त खासै देउडा त निगमान अझै पनि होइन जो उहीँ बसेर यहाँ अहिले भर्खर आए हुन्छन् यहाँ घर बनाएका अथवा उहीँ इन्डियातिर बस्ती हुन्छन् कोही हाम्रा सुदूरपश्चिमका होइन उता पहाडतिरका उन त अहिले पनि सुन्नान् देउडा अहिले पनि देउडा गीत सुन्नान् अझै पनि नयाँ गीत अब कहिले आउने हो सर भनेर भन्नान होइन खुसी लाग्छ तर म के चाहन्छु भनेपछि होइन कुनै पनि केही पनि कुराहरू मन परेपछि मात्र हेरिदिउन् हामीले जिद्दी गरेर यो गीत हेर पनि भन्नु मिलेन होइन त्यहीका लागि हामीले नयाँ र फरक हामीले भिडियोमा दिनै पर्ने हुन्छ एकै टाइपको स्टोरी एकै टाइपको खेल एकै टाइपको भने चाहिँ नै हुने होइन यिन त अब पुराना मान्छे त पुरानो पुस्ताकादेखि अहिलेसम्म त हेरिदिउन् जो अहिलेको भर्खरका केटाकेटी छ नि उनलाई देखाउनलाई पनि हामीले अलिक नयाँ फरक दिनै पर्ने हुन्छ क्या त्यही भएर अब कोसिस हो मेरो अझ पनि नयाँ फरक दिने होइन दर्शकहरूलेसम्म सबैले हेरौँ अहिलेका जो पुस्ताका केटाकेटीहरूले पनि भन्ने मेरो पनि इच्छा हो कलाकारिता क्षेत्रमै लागिसके पछाडि कतिपय मान्छे बिचैमै हराइएनन् हामीले अहिलेले एकफेर पछाडि फर्किएर हेरिदियो भने क्या बहुत जसा पुराना हाम्रा देउडा कलाकार रे देउडा गीतलाई निर्देशन गर्दा व्यक्ति अचेल कहाँ पो छन् अर्का व्यवसायमीले पलायन भया छन् है क्या अब तम्रो योजना के कसो छ रे अहिलेसम्मको कलाकारिताको यात्राले तँलाई के दियो त्यो त अहिलेसम्म त मलाई त ठिकै छ होइन अब यसो हो मैले पनि हप्तामा दुई काम तिन काम पाउने भएदेखि भइदिए भयो होइन म पनि के अरू व्यवसाय गर्थेँ गर्दैथेँ म पनि होइन के लाग्यो भने चाहिँ यो डाइरेक्सन क्षेत्र कलाकार क्षेत्र त एउटा साइड जब हो नि त एउटा होइन आफ्नो एक फिक्स नोकरी अथवा बिजनेस कारोबार के न के हुनुपर्दछ क्या एउटा एक के लाग्यो भने चाहिँ यो सुटिङ क्षेत्र त अब यो फ्री भएको बेला चाहिँ हप्तामा एकचोटि दुईचोटि हो नि त खास गरिने कुरा त्यही पनि मैले अरू व्यवसाय मैले गराएको छैन किनभने चाहिँ यसमा म कन्टिन्यू लगातार बिजी छु म होइन लगातार बिजी कमसेकम महिनामा मैले 10 सुटिङ मैले गरेकै हुन्छु होइन वर्षको 15 नत्र 10 मेरो सुटिङ भइरहन्छन् भने चाहिँ अब मैले अरू व्यवसाय गर्दै मेरो टाइमै हुँदैन होइन त्यही पनि अब मैले यहीकै भरोसामा बसेर पनि भएन हुन त मैले आफ्नो देउडा क्षेत्र यो देउडा क्षेत्र मात्र नभए सबै किसिमलाई माया गर्दा गर्दै नयाँ दिँदै दिँदै गएपछि हुन त भोलि के हुने थाहा छैन भोलि हामीभन्दा पनि अरू हाम्रै सिकाएका चेलाचेली जो विद्यार्थी नि उनी पनि आउने पनि हुन् होइन
हाम्रो पनि चाहना के हुन्छ भने चाहिँ यो हामी हराए पनि फेरि नयाँले चाहिँ फेरि नयाँ देखाउन सकोस्, नयाँ डाइरेक्टर आएपछि होइन, यो पनि हाम्रो पनि चाहना हो नि त होइन। त्यही पनि अहिलेसम्म त ठिकै छ, भोलिको के हुने हो अब होइन, हेरौँ अब। आज मौलिकता कसरी ल्याउन सकिन्छ हाम्रा देउडा गीत अनि जस्तो लाग्छ यो निर्देशन गर्दा क्रममै कसरी चाहिँ बढी मौलिकता आज ल्याउन सकिन्छ र नयाँ पुस्तालाई देखाउन सकिन्छ जस्तो लाग्छ? त्यही त अब मैले भनिहालेँ होइन, अब अझ पनि पाहाडतिर जाने धेरै कुरा सिक्दै मेरो इच्छा होइन। म भाषा पनि तपाईँलाई थाहै छ, एकै भाषा म हाम्रा घर कसो छ भने चाहिँ अब हाम डोटेली अब उल्ला पल्ला घरका कोही डडेन्दुरी कोही अछामी कोही के कोही के भयो, फेरि मेरो क्षेत्रका मान्छे पनि त्यही भयो क्या, त्यही कारणले सबै भाषालाई मिक्स गरेर बोल्ने भयो क्या म। त्यसो भए अब यो बहुत जसा नाचेको कुरोडी गर्थ्यो भने क्या हाम्रो मौलिक नाच हुर्केली अनि बहुत जसा गीत नाच हराउन लागेका छन् नि क्या, त नाचनलाईले कसरी जोगाउन सकिन्छ जस्तो लाग्छ? किनकि त देख्दा हो बहुत जस्तो ठाउँमै हामी देख्दौँ हुर्केली नाच चाहिँ बुढापाकान मात्रै देखिन्छ, नयाँ पुस्ता मैले अहिलेसम्म मैले देखेको थिएँ क्या, बहुत जस्तो कार्यक्रममै गया बेलालाई बुढापाकै देखिन्छन्, तर अब तन बुढापाकासँगै त हराइए नि कसरी हस्तान्तरण गर्दा त नाचनलाई? त्यही त त्यो उनलाई त्यही त अहिलेका बच्चाहरूलाई उनको आमा बाले पनि शिक्षा दिनु पऱ्यो क्या होइन, ल बाबुहरू यो आफ्नो पुरानो चल्दै आएको हो होइन, यो यसरी बजाउने यो यसरी खेलाउने जो जो हुन्छ नि सबै कुरा, यो म पनि त्यही भन्नुहुन्छु कि अब के वर्षपछि त यो पटक्कै भएपछि त फेरि अब पहिलाका बिहामा कसो हुन्छ भने चाहिँ पुरा दाइना दमा बजाएर पन्जा बजा बजाउँदैन, अब आजभोलि कसो छ भने बेलि पोहोर गएको मेरो भतिजाको बिहा भयो होइन, म भन्ने भए दाइना दमा दाइना दमा बजाउने मान्छे लिउँ अलिक पुरानो टाइपको बनाऊ भन्ने भयो, बुढापाका मान्छेले हुन्छ भन्ने भयो, अब हाम्रा भतिजा र त्यो नानी गाउँ नभन्ने भयो ब्यान्ड बजा चाहियो भन्ने भयो, त्यो लागि त्यो त कसो उनलाई थाहा छैन नि त होइन, त्यसो भइसकेको छ क्या। त्यही अब त्यही भएबाट पनि यो जन्ती बनायतमा पनि त्यो हुन जरुरी छ कि हाम्रो पुरानो कल्चर होइन पुरानो संस्कृति हुन जरुरी छ, म पनि त्यही भन्नुहुन्छ क्या सबैलाई। अब हाम्रा कला हाम्रा संस्कृति साँच्चीकै भन्ने हो भने क्या केही केही चाहिँ लोप पनि हुन हामीले पुगेका छन्, तनै कला संस्कृति जोगाउनु पर्छ भनेर हामीले नै यो कार्यक्रम गर्न लागेको छु क्या। यसरी हाम्रो कला संस्कृति जोगाउन लागि तिम्रो विचारमा कैको भूमिका के हुन्छ जस्तो लाग्छ? सबैको आफ्नो आफ्नो भूमिका कसो छ भने चाहिँ अब गीत गाउनेले आफ्नो भाषा संस्कृतिलाई जोडेर गाउनु पऱ्यो, त्यही अनुसारको बाजा गाजा दिने मान्छेले त्यो अनुसारले दिनु पऱ्यो, त्यो अनुसारकै हामीले भिडियो निर्देशन गरिदियो, त्यही अनुसारकै कलाकारले अभिनय गरिदियो, त्यो अनुसारले अब गीत सङ्गीतलाई अगाडि बढाउनको पनि मिडियाको पनि हात हुन्छ होइन। अब म जस्तै अब डाइरेक्टर त पर्दा पछाडिको हो नि त, पर्दा अगाडि ल्याउने भनेको त मिडियाहरू हुन् होइन, मिडियाहरूले अब त्यो चुप्प लगाइदिएपछि त होइन कहाँबाट हाम्रो जो गायक हुन्छन् डाइरेक्टर हुन्छन् म्युजिक डाइरेक्टर हुन्छन् जसै होइन त्यसो हो, तर म सबैलाई त्यही भन्छु सबै कुरामा चाहिँ जसै मैले आज यहाँ आफ्नो सुदूरपश्चिमेली भाषामा बोलेँ, धेरै नजाने पनि अलिअलि जति सकिन्छ मैले आफ्नो मनदेखि त बोलेँ नि त होइन, यो पनि एउटा के अरे भाषालाई माया त हो नि, यसरी आफ्नो भाषा बुढापाकाले बोल्नु पऱ्यो किनकि अचेल त भौतनले छाडिहाल्यो, मैले बहुत जसा बुढापाकासँग भेट भयो भने क्या हाम्रै भाषा बोल पनि भन ज्या जान्ने मान्छेलाई बोल्दिन नै हो, चिन्ता कुरो त हो दे क्या। मैले धेरै जसालाई त्यहाँ पाहाडतिरै बसेका जो बहिनीहरू चाहिँ यहाँ बहिनीहरू भाइहरू चाहिँ यहाँ हुन्छन् नि, यता बसेका यता पढेका थियो होला पनि, अनि आफै पनि म हाम्रो भाषा बोलेको थिएँ, मलाई खासै हाम्रो यो सुदूरपश्चिमी भाषा आउँदैन भनिदिन्छन् क्या, के ला भने चाहिँ के सोध्दालाई के सोध्थ्यो भने चाहिँ म कहीँ हेप्पी नै सोध्ने भयो कि, उनलाई यसो थाहा छैन कि एउटा आफ्नो संस्कृतिको भाषा हो यो, आफ्नो वेशभूषा आफ्नो यो कल्चर हो यो पहिचान हो यसलाई चाहिँ ठिक हो यसरी बोल्नुपर्छ भन्ने नै कि, उल्टा के भन्ने भने चाहिँ मलाई खासै त्यहाँको भाषा त बोल्न नै आउन भन्ने भयो सिधा, अनि दुई चार घनिष्ठ भइसक्यो त्यही पछि अनि बोल्ने भयो आजदेखि अब म त आफ्नै भाषामा जहाँ पनि भने क्या यसरी अब हामी सबैले बोल्नु पऱ्यो हाम्रो भाषा है क्या, बाँकी कार्यालयमै जान्दा त अब उहाँ उनीहरू भाषा बोल्नु नेपाली भाषा। म अस्ति कार्यक्रममा बौरियामा कार्यक्रममा गएको थिएँ, त्यहाँ डान्स कम्पिटिसनको जजमा गएको थिएँ, मलाई जज राखेको थिएँ,
अनि त्यहाँ म स्टेजमा अब लास्टमा अब ल सबैलाई यो यो डान्सको बारेमा के कुरा भन्न लाग्यो म स्टेजमा मलाई बोलायो म त्यहाँ आफ्नो सुदूरपश्चिमले भाषामा भने मैले भनेपछि चाहिँ सबैलाई ल एकदम राम्रो भनेर सबैले खुसी पनि भयो ताली पनि पेट्यो होइन अनि नबुझ्ने एकजना मान्छेले के भने आए तेरो कहाँ स्टेजमा गएर तपाईँ यहाँ त सुदूरपश्चिमले भाषा बोल्नुहुन्छ यहाँ भनिदियो मलाई नि होइन त्यो राम्रो हो अब आगामी यात्रा के कसो गर्दै योजना छ कलाकारिता क्षेत्रमा कलाकार क्षेत्रमा छु अहिलेसम्म होइन फेरि पनि म देउडा गीत सङ्गीतलाई माया गरिरहनेछु लागिरहनेछु अब त्यही हो मेरो विचार होइन आज नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ भिडियोहरू दिइराख्दैछु हाम्रा देउडाका भिडियोमै मौलिकता बढी देखिन्न हजुर हजुर एकदमै तपाईँलाई तिम्रो आगामी कलाकारको यात्राको लागि भनौँ न कलाकारिता क्षेत्रको अझ व्यावसायिक सफलताका लागि शुभकामनालाई छ अरे क्या अन्तिमै जान जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइरह्यौँ केही भन्न चाहन्छ ठिक छ दर्शकहरूले दर्शक तम सबै माया गरिदिया हाम्रो भिडियोलाई कमी कमजोरी भए ठाउँमा सुधार्ने मौका दिया विशेष धन्यवाद हाम्रो मिस निर्मला खडायत जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उनले मलाई आज दुई शब्द बोल्ने मौका दिया छ हुन्छ तम्रो व्यस्तताका बावजुदले आइदिया अरे तमसित भएका अनुभव सुनाइदिया अरे डोटेली कला संस्कृतिमै तम्रोलाई लामो समयबाट योगदान छ अरे आगामी दिनमै हाम्रा बहुत जसा देउडा गीत तम निर्देशन गरे अरे तन देउडा गीतमै हाम्रो सुदूरपश्चिम प्रदेशको मौलिकता आज बढी झल्कियोस् रे त्यही मौलिकता झल्काइरहने हुनाले बहुत जसा दर्शकहरूले तम्रो गीत मायालाई गरेका छ अरे आगामी दिनमै त्यो माया रहिरहनेछ तपाईँलाई बहुत बहुत धन्यवाद धन्यवाद दर्शकबिन कार्यक्रम सौराइ सुद्रेकीमी आज हामीले तमलाई देउडा निर्देशक रमेश बिजुली बिसीसँग गरेकी कुराकानी तमलाई धेकाया उनले अरूले निर्देशन गर्दाछन् देखा तर सुदूरपश्चिम प्रदेशका देउडा गीत अझ बढी छन् उनका र आगामी कार्यक्रममै हाम इसाई डोटेली कला संस्कृतिसँग सम्बन्धित व्यक्तिसँग डोटेली कला संस्कृतिसँग सम्बन्धित अरू कुराहरूलाई लिएर तम्रोसम्म आउने नै छौँ निकै बस्या हाम्रा कला हाम्रा संस्कृति हाम्रा सम्पत्ति हुन् यिनको संरक्षण गर्नु तमाम सबैको दायित्व हो आजका कार्यक्रममा क्यामरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनौ नमस्कार नमस्कार